काठमाडौँदेखि करिब 550 किलोमिटर पैदल यात्रा गरी श्रमिकहरू बाँकेको कोहलपुर पुगेका हुन्। करिब एक हप्ताको पैदल यात्रा पश्चात नेपालगञ्ज पुगेका लालबहादुर परियारले भने विभिन्न समस्याहरू झेल्दै आफूहरू कोहलपुर आइपुगेको बताउनुभयो। बीचबीचमा सुरक्षाकर्मीहरूको सहयोगमा ट्रकमा आएको र रात दिन नभनी पैदल यात्रा गर्दै आएको समेत उहाँले बताउनुभयो। हामीलाई त 6-7 दिन लाग्यो सर। कसरी कहीँ कहीँ ठाउँ ठाउँमा ट्रक रोक्दाखेरि ट्रकले गर्दाखेरि ट्रकले ल्यायो सर, अनि ट्रक नभएपछि त्यस्तै हिँड्दै सब साथीभाइहरू त्यस्तै आयो सर। अहिलेसम्म केही खाइएको छैन, यहीँ अब चाउचाउ साउचाउ खिलाउनु भयो सरहरूले। बाटोमा बिचमा नारायण खाइयो एक दिन बस्यो हिजो बेलुका हिँड्ने, अनि दिउँसो भएपछि कहीँ बस्ने छाएँ त्यस्तै गरी आएँ। लामो समयसम्म भएको लकडाउनको कारण आफूहरूलाई खानाको समस्या भएकोले पैदल यात्रा गरेर काठमाडौँबाट कोहलपुर पुगेको शिवपुरी निकुञ्जमा काम गर्दै आउनुभएका बर्दियाका लक्ष्मण शास्त्री पौडेलको भनाइ छ। राष्ट्रिय निकुञ्जको भित्र काम गर्थ्यौँ हामीहरू, अनि त्यहाँबाट फेरि हामीहरू अब के गर्ने, अब पहिला अब कति 18 गतेको लकडाउन खुल्छ भने, अनि 18 गतेबाट फेरि 25 गते सारे सर। 25 गते सार्दाखेरि अब उताबाट ठेकेदार पनि अब काठमाडौँबाट अब लकडाउनभित्र नआउने भयो, हामीसित खाना कटिसक्यो सर। कोहलपुरका केही व्यवसायीहरूले बजार सेनिटाइज गर्नेदेखि पैदल यात्रा गरी आएका यात्रुहरूलाई खाना लगायत जिल्लाको सिमानासम्म पुर्याउने कार्य गर्दै आएका छन्। हामीले उहाँहरूलाई सकिन्छ भने गन्तव्य स्थानमा, यदि हामीलाई त्यो इजाजत मिलेन भने सीमासम्म पुर्याउने हाम्रो यो लक्ष्य रहेको छ, र यसलाई हामीले 3 दिनबाट यो काममा हामी लागिराखेका छौँ, र यसलाई हामीले जति सकिन्छ हामी निरन्तरता दिने नै हो। हामी एउटा मानवीय सेवामा जुटेका। लकडाउनको 24 दिनसम्म आइपुग्दा हजारौँ नागरिकहरू घर फर्किसकेका छन् भने कतिपय अझै पनि यात्राकै क्रममा रहेका छन्। यसरी सडकमा यात्रीहरू देखिनुले लकडाउनको पूर्ण पालना भएको देखिँदैन, यसमा सरकारको ध्यान जानु जरुरी छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।